back to my channel. आज Minecraft episode 2 episode 1 हेरिसक्नु होला। episode 2 बनाउँदै हो मैले। आज हामीले थोरै सिपलाई मार्ने गोल रहेको छ। यो लोड हुने टाइम लाग्छ होला। Guys, tubby function like eat inventory GUI. Is loading na somewhere. Rocking होला. My loading भइसक्यो प्लेयरलाई भेटिन्छु। ल गाइस हामी स्पोन भइरहेका छौँ। मेरो 6-7 कोर्डिनेटर छ मैले बनाउनु त्यो नहोस् मेरो जान्छ थोरै सिपलाई मार्न जानु पर्दैन। मलाई एकदम बन्द भएर बस्न आउँछ कि गाइस बिहान हुँदा
तिमीलाई लाग्छ हामीलाई थाहा छैन कति बेर लाग्छ गीत एकैछिन खाली बस्नुपर्छ एकैछिन खाली बस्नुपर्छ गाइज तिमीलाई परिवारलाई कमान्डहरू हुन्छ कमान्डहरू बिहान छैन फास्ट क्लाउड B2 फिल्टरमा सेक्सन रिलेटिभ सबै देखाउँछ सर्भरहरू CPU 4 8X मा चलिरहेको छु मोबाइलमा गरेको त्यहाँ यस्तो देखाउँछ ट्याप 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 माउस अन हुन्न च्याट अफ च्याट कीबोर्ड डन यो भयो जाँदाखेरि पाइ मलाई छति के लगाई मैंने चिचुबी गयो रे गाडी पाइ मैंने छति के लगाई मैंने पाइ मैंने साइडमा हेर्न सक्नुहुन्छ मैले यहाँ गिगी गरेको अनि साइडमा क्लिपर पनि हाल्छु टाइम पास गर्दैछु सिङ्गालाला छिटो बिहान हो अब मैले बिहान गराइन्छ मन त भएर जिङ्गलाला हेलो गाइस बिहान हुँदाबाट मरि नै सकेको रहेछ फेरि आधी म कोअर्डिनेट चाहिँ याद छ मलाई यसबारे मैले यसबारे त कोअर्डिनेट फुल याद गरेर आएको थिएँ फिर मर्यो भन्ने छिटो गइरहेँ म छिटो जल्दी चलो यतै हो जान यतै हो 400 कति थियो यो याद छ मलाई यहाँ टोडेको नि क्या युट्युब लगे अटो जम्प अन गर्नुपर्छ क्या मिल्छ भनिकन जाबोमा यस्तो ल्याग खाइरहेको गेमले कति ल्याग खान्छ गेमले कति ल्याग खान्छ र कस्तो ल्याग खाने गेम हो जावा एडिसन भन्ने ल्याग खाने गेम हो छिटो जाम डिस बनाउला सामान यो जावाको कति मिनट हुन्छ तपाईँहरूलाई थाहा गाइज
कस्तो ल्याग खाएको र गेम हो कि के हो यो अझै यता सबै हन्काउ सिप बेच्यो मलाई मारो मारौ न ए बाबु मलाई मार्नै सकिएन कस्तो सिप रहेछ र यसको माथि हाल्यो क्या हाम्रो हाउस यसको माथि जो हाम्रो हाउस फाइनली अब म जाने छु आफ्नो हाउसमा जाउन भयो त्यो घर देखाए ड्यामेज न ताको आफूले सिपी मार्ला पम्प देखेको अब यता जाऊँ न ल यता भिलेज हेर्नु अनि माइनस प्लस गर्ने आउँदैन खोइ त छैन बरु भिलेज रुइन पोर्टल यो बल्ल थोरै भए सामानमा आयो गाइस अब यो कुनवाला ट्री हो यत्रो ठुलो हो र हिँड्ने बाटोमा साउथतिर हिँडेर आएको अब म त मर्ने राखेँ गाइस यता त छँदै छैन अब फर्काएर जानुपर्छ उतातिर फेस गरेको मलाई बताउनु न उस हेर्ने गर्दा मलाई आउनु कमेन्ट गरिदिनु है कसरी हेर्छन् कस्तो भिडियोज पता भनेर मलाई आउनु हेर्न त्यो नुबलाई नभन्नुलाई नि हेर्न आउनु भनेपछि यति गर्न पनि त हराइन्छु सबैले जवानी भेजेकमा यतातिर गएर हामी जस्तो लाग्छ मलाई राजमा मलाई बेड बनाउनुपर्छ साथीहरू फेरि गोल्ड माइनिङ गरिदिउँ माइनिङ
हामी जानेछौँ नर्थतिर भिलेज खोज्नको लागि अनि हामी साउथतिर गएको थियौँ ल अब चाहिँ टक्कै भेटिन्छ भिलेज मैले अझै एउटा देखेको छु पम्किनहरूको भिड यो त पम्किनहरू यस्तै फलो गर्दै जाने हो मैले कहिले काहीँ बिर्सिन्छ कि तर म कमेन्ट गरिदिँदा त म यस्तो भिलेज खोज्दिनँ म पिएपीहरू मलाई यस्तो हाल्न आउँदैन किन बेडरकमा मात्र आउँछ धेरै जस्तो यस्तो मलाई आउँदैन जावा मैले बल्ल खेल्न सुरु गरेको गाइस त्यही भएर अझै एउटा रुन पोर्टल यो त्यही त होइन नि फेरि हामी फेरि त्यही होइन कि गाइस साउथतिर होइन साउथतिर हामी फेरि हामी नर्थतिर गएको छैनौँ र अब हामी नर्थतिर थियौँ कि साउथतिर थियौँ र यता नर्थ हो कि साउथ हो हामी त यता थिएनौँ र अब फेरि मलाई कन्फ्युजन हुँदैन म फर्केर त आएन ग्यारेन्टेड म फर्केर आएँ क्या म फर्केर आएको रहेछु म त कति अगाडि गएर फर्केर आयो फेरि अगाडि नर्थतिर जाने हो क्या हामी जाने होइन मन्त्र बनाएर यता आएको रहेछु स्विट ड्रिम हेल्प आवे भाइ अब वहाँ जानुपर्छ अब मैले भिलेज नभेटाइ पार म मर्न नि लाग्छु गाइस यहाँ के भएको हो यहाँ आगो लागि भएको रहेछ गाइस चिकन मारौँ गाइस चिकन कति मर्ने रहेछ र चिकनलाई मलाई मार्न मन लाग्यो चिकन धेरै हो मार्दै मलाई एउटा चिकनलाई नि मार्न सक्दैन र म एउटा जावामा चाहिँ चिकनलाई नि मार्न सक्दैन है बन्द परेको खेल्ने बल्ल एक हप्ता भयो होला खेल्न सुरु गरेको त्यो पनि बानी परेको छैन छन् भिलेज नभेट्ने गाइजहरू आज हाम्रो यत्रो भयो मेरो त सामान पनि हरायो गर्दै रुन्दै गरौँमा रुन्न जस्तो होइन जाऊ त्यति थोरै सामान त थियो किन रुनु पर्छ अझै रुँदै बस्छु क्रिएटर भने म त तिनीहरूको त आसपासमा हुन्न अब तिनीहरू बारेमा भनौँ अब मजाक थोडी भने जस्तै हुन्छ मार्दै गाइस देखियो आइरन अब त म त आज अनि बल्ल सिरियसतिर जान पर्यो आइरन कलेक्ट गर्नु
crafting table. काँचेहरूको आइरन लेखा पूरा ग्रीन जार जार parts ठीक है मान्छेलाई बेडरुम एउटा कस्तो हुन्छ भनेर थाहा हुन्छ कोर्डिनेट ध्यान रहनु यस्तो लाग्यो यो पनि डाइरेक्सन नर्थमा गइरहेको कता हो कता यहाँबाट मेरो कस्तो ल्याग खाइरहेको यहाँसम्म अफिसमा बेड़ा मस्त हो गया मस्त हो गया मस्त पारेर खेल्ने हो एकचोटि घरमा राम्रो नराम्रो ठाउँ भेट्यो भने यस्तो मजा लाग्छ नि यो ऐनाबाट भाइम गयो होइन नर्मल भाइम भन्छन् कि अब यसलाई कुन भाइम भन्छन् मलाई प्लेन भाइम कतिवटा भेटिन्छ अनि प्लेन भाइममा राम्रो देखिन्छ क्या जसको घर के जसले बनाएको घर भने एकदम घडीले बनाएको घर भने मलाई लाग्छ यो कुन डाइरेक्सनमा आउनु अझै फेसिङ नर्थमै छु नर्थमै त अगाडि थोरै फिसलाई मारौँ न फिसलाई छोड्दैन छोड्नु मल्टिप्लेयर सर्भरमा पछि खेल्ने हो हजुर मलाई केही कुनै चिजलाई मार्न आउनु पनि कति अप्ठ्यारो हुन्छ गाइज यो सोध्न मेरो साथीहरू आए त्यो त मैले त्यति खेलिरहने आफ्नो स्किल बढाउन त्यही भएर मलाई केही भएन भन्नु
खाना तान्यो म बाहिरमा पुगेर तपाईँलाई देखाउनेछु लगेर घरै बनाउने आजको लागि यति बाई बाई टाटा सी यू